Hello and welcome to Next Fast Food Presents Entrepreneur Nepal series. We are now at Bahattar Saal Digi Nahi Dobe Ko Se Nabbe Jana Ki Jana Mala Ta Mon Paryo Very Strawberry Day Partners in फ्रेश बेरीज ओ माय गॉड यो चाहिँ फ्रेश फार्मबाटै आउँछ यहाँ हजुरको यो फ्रेश हो भर्खर टिपेर ल्याएको हो यो किसानीले ए दिनमा कतिवटा प्याक गर्नुहुन्छ दिनमा हामीले त्यही 21 राइस क्रेट एक प्याक एक किलोको हुन्छ होइन 315-20 ग्राम हुन्छ एक क्रेटमा कति रहन्छ एक क्रेटमा 30 वटा यो भन्दा दिन चाहिँ यसको दिनमा तपाईँको 100 किलो भन्दा बढी त हुँदैन नि मतलब हुन्छ हजुरहरू चाहिँ जस्ट प्याकिङ मात्रै गर्ने हजुर हामी चाहिँ ग्रेडिङ गर्ने ग्रेडिङ चाहिँ साइज ए बी सी हुन्छ अनि बी चाहिँ खकम छ अनि ए बी सी चाहिँ यहाँ तपाईँ ग्रेडिङ चाहिँ धेरै साइज साइज हेरेर प्याकिङ नपाकिङ गरेर हुन्छ है हजुर ए जो ठुलो सानो हुन्छ 12-17 चाहिँ बी अनि 17 चाहिँ माथि एको अनि ग्राम हजुर एबी ग्रेडिङ गर्छ मलाई चाहिँ तपाईँले एबिसी एक्सप्लेन गरिदिनु नि एकचोटि एउटा यो ए यस्तै रहेछ एप्पल ए नै हो यो आज ठुलो आयो कि त्यही भएर बी सी साइज चाहिँ यस्तो हुन्छ सो बेसिकली यसलाई छोडौँ होइन सो यो ए भयो यो बी भयो हजुर ए एबिसी ए कति ग्राम हुनु पर्यो रे ए 12-17 होइन 17 माथि 17 भन्दा माथि हुनु पर्यो यो चाहिँ होइन अनि बी चाहिँ बी 12-17 बाह्र भन्दा 17 अनि अर्को चाहिँ 12 मुनि होला होइन 12 भन्दा मुनि Nice. So this was the depot store. यहाँबाट चाहिँ सबै प्याकेजिङहरू भएर ए ग्रेडको बी ग्रेडको सी ग्रेडको स्ट्रबेरिजहरू चाहिँ प्याक गरेर दे टेक इट टु काठमाडौँ खुसी लागेको कुरा चाहिँ 150-153 वटा फार्मर्सहरू छ अरे यो स्ट्रबेरी फार्ममा काम गर्ने अनि सो सबैले एउटा राम्रो इम्प्लोइमेन्ट पाएको छ नि त अनि अहिले 3-4 वर्ष अगाडि चाहिँ स्ट्रबेरी एकदमै पाउन गाह्रो थियो कि हामीले मेन्यूमा राखेन स्ट्रबेरी पाउँछ पाउँदैन हुन्थ्यो अहिले यहाँ हेरेको त दिनमा 1000 किलोसम्म सप्लाई गर्दो रहेछ सो दे आर प्रोभाइडिङ इम्प्लोइमेन्ट अपर्च्युनिटिज टु यहीँको लोकल दाई दिदीहरू होइन अनि के भन्छ त्यसलाई एग्रिकल्चर नै प्रमोट भइरहेछ भने प्रडक्ट पनि पाइरहेको छ मार्केटले प्रडक्ट पनि पाइरहेको छ सो नाउ वी आर अफ टु फार्म आज म मेरो फार्म कोरमा छु हेडसेट लगाएर लेट्स गो Hello and welcome to Next Fast Food Presents Entrepreneur Nepal series. As I say, we are at Kakani Strawberry Farm, continuing our Entrepreneur Nepal series. Where are we? So we are in Kakani Himeberry Farm, Matawami. So we came to explore and see as is the season of strawberry. Strawberry. We've already been to Tala Depot store, and we got to learn also so many things. And in your video, we will be exploring yeah, strawberry farming, kasto cha, and what they are doing yata Kakani ma. Let's get this video started. So good. यो फल हुने जग्गाको हामीले भदौमा रोप्छ भदौबाट असोज कार्तिक बाटो सुरु हुन्छ कस्तो मिठो सुरु हुन्छ अब भोलि उसमै बस्छ यो तपाईँको वैशाखसम्म वैशाखसम्म बस्छ है अनि यो रोप्नु कति भयो टाइम यो त 8-10 वर्ष पहिला हो कि अहिले भर्खरै नयाँ त्यही हो यो चाहिँ हामीले चाहिँ 72 नै रोपेको हो यो चाहिँ योभन्दा पहिले पनि थियो कम्पनी चाहिँ 72 कि कति 71 कम्पनी चाहिँ कुन नामबाट आउँछ यो यो आवर फार्म नेपाल हो आवर फार्म नेपाल अनि त्यसमा चाहिँ कतिजना मान्छेहरू छ के छ त्यसमा चाहिँ यसमा चाहिँ अब पहिला धेरै थियो स्ट्रबेरीमा 190 किसानहरू थियो थियो अलिअलि अहिले चाहिँ हाम्रो अब ऊ गरेर अहिले 157-158 जना किसान चाहिँ हुनुहुन्छ
दिनमा चाहिँ कति किलो जस्तो स्ट्रबेरी निस्किन्छ? अब यस्तो छ, यो सिजन अनुसार हुन्छ। अहिले टक्क अब सिजनै हो, अहिले अलिक भर्खर भर्खर सुरु भएको कारणले अलिक कमै छ अहिले। लगभग दिनमा सबै किसानको गर्दाखेरि चाहिँ लगभग 400-500 किलो आइरहन्छ उतालाई चाहिँ है। उहाँहरूको त अब यसपालि अलिक बिग्रियो छ स्ट्रबेरी, पानी पनि धेरै पर्यो, अनि दुई दिन पानी पेलेर पनि ऊ भयो, अलिक मलहरू सबै ऊ भएपछि रोग धेरै लाग्नु थाल्यो। ओके, सो हामीले चाहिँ आज स्ट्रबेरीको के बनाउँछ होला भाइ? स्ट्रबेरीको जुस, स्मुदी आज चाहिँ है। सो द रिजन, हामी यहाँको रिजन चाहिँ काठमाडौँमा चाहिँ स्ट्रबेरीहरू पाउँछ, तर कहिले कस्तो पाउने, त्यो सेप कहिले कस्तो हुने, के हुने, त्यो कहिले कन्सिस्टेन्सी भएन क्या। सो हामीले चाहिँ द आइडिया इज, हामी चाहिँ फ्रुट निन्जामा अथवा हाम्रो जुनै पनि रेस्टुरेन्टमा चाहिँ वी हेभ फार्म टु टेबल कन्सेप्ट क्या। त्यो भनेको चाहिँ वी डोन्ट युज क्यान प्रडक्टहरू होइन, अनि अथवा मार्केटमा धेरै प्रिजर्भेटिभ हालेको प्रडक्टहरू गर्नुभन्दा चाहिँ सो वी कन्ट्याक्ट फार्म सिधै, अनि फार्मको नि सिजन सिजन हुन्छ होइन, सो एभ्री टाइम एभाइलेबल हुँदैन। त्यही भएर चाहिँ सिजनमा चाहिँ त्यही फार्ममा जाने हामी, एन्ड देन वी गेट स्ट्रेट अवे फ्रम देम नै क्या। सो मिडल म्यानहरू कट गरेर, त्यो भएर चाहिँ प्राइस पनि रिजनेबल हुन्छ। अनि यो स्ट्रबेरी चाहिँ किन एकदमै गर्नु खोजेको भन्दाखेरि चाहिँ हाम्रो मेन्युमा चाहिँ वी हेभ असाई बेरी होइन, सो असाई हाम्रो मेन्युमा आउँदैछ, र असाईकोमा चाहिँ एकदम राम्रो कम्बिनेसन भनेको स्ट्रबेरी हो कि होइन। असाई बेरीको चाहिँ खासै फ्लेभर अलिकति प्लेन साइडमा हुन्छ, अनि त्यसलाई चाहिँ बुस्टअप गर्नलाई चाहिँ यो स्ट्रबेरी एन्ड एप्पल चाहिँ एकदमै राम्रो हुन्छ कि। यो त धुनु पनि पर्दैन होला कि, राम्रो पानी हो, फ्रेस हो, सो नधोइकन डाइरेक्टली है। We're excited about the juice banaune ho, smoothie. Have you tried strawberry juice pahila? Never in my life. Right? We even tried it garcha na. The restaurant ma ekdam order auncha ki strawberry juice garde bhanera na. But then strawberry was so expensive ki kasari gardine ke? La. Aru ke? Trying fresh strawberry juice in fresh strawberry park. Mala ta mon paryo. Try this. Kaso layo? Dami. So good. Mere body ta very happy aaj, very healthy. Maa aaj healthy ham thank you. We out here picking up strawberries of my didi sanga strawberry. Gente janchu. Kakani ko strawberry. हामी टन्ने जानु भनेको उता हिमेबेरीमै जान्छ नि है। सो वी आर एट हिमेबेरीको के स्टोर रे दाइ, हिमेबेरी कलेक्सन स्टोर। कलेक्सन स्टोर यहाँ चाहिँ माथि फार्मबाट टिपेर यहाँ राख्नु हुँदो रहेछ। उहाँहरूले चाहिँ फ्रेस स्ट्रबेरीज ए ग्रेड, सी ग्रेड, बी ग्रेड सबै भनेर यहाँ छुटाउनुहुन्छ होइन। हजुरको नाम? भीमबहादुर श्रेष्ठ, म प्रोडक्सन म्यानेजर। प्रोडक्सन म्यानेजर। सो यहाँ हजुरहरूले कतिजनालाई इम्प्लोइमेन्ट दिइराख्नुहुन्छ? हाम्रो 10-11 जना जति छौँ यहाँ कलेक्सन स्टोरमा चाहिँ। फार्ममा चाहिँ फार्महरू हाम्रो 157 जना। सो यहाँ चाहिँ सबै यहाँको कनि भरिको स्ट्रबेरीहरू यहीँ आउँछ कि? सबै होइन, उहाँहरूको पनि अरू पनि छ, छोटा छोटै कलेक्सन सेन्टर छ, हाम्रो छुट्टै ग्रुप छ, उहाँहरूको अरू पनि छ कलेक्सन। कति वर्ष भयो हाम्रो? 9-10 वर्ष जति भयो। 9-10 वर्ष भयो। यहाँको बेस्ट पार्ट चाहिँ के होला तपाईँलाई के लाग्छ? किसानहरूको लागि राम्रो छ भनौँ न, स्ट्रबेरी खेतीबाट राम्रो इन्कम गरिरहेको छन्। Okay. So we had a long day at the strawberry farm ma. Tine ke sikyo asta? Maile dherai kura sikye, aju lekheko ai kura haru pani bhayo haina. Ani tema thi kya farmer bhayo bolne ke. Ani strawberry tai farm bata mitho hudo raicha. Aha. Gulyo. Ani kathanu kinda khadi ali amilo amilo halka auncha ta yaha ta ekdamai gulyo matra hazam hunja chha. Euta amilo parena hai. Ani yahi auncha hamro fruit ninja ma. Yes, and since it was hamro favorite fruit as well, now we are introducing new fresh
स्ट्रबेरी जुस एट फ्रुट निन्जा विच आई एम सुपर एक्साइटेड अबाउट अनि अब चाहिँ वी आर बाइङ फ्रेस हिमेबेरीको स्ट्रबेरी फ्रम हाम्रो थ्याङ्क यू दाई बाई बाई भनिदिनु अब सो अ भेरी स्ट्रबेरी डे हामी यहाँ हिमबेरीमा कलेक्सन पोइन्ट भनेर यहाँ लेखेको नै छ सबैजना फार्मर्स आएर एकैचोटि एउटै ठाउँमा स्ट्रबेरी बेच्ने एउटा प्लेटफर्म बनाउनु भएको छ हिमबेरीले सो द्याट्स रियली इम्प्रेसिभ होइन इम्प्लोइमेन्ट अपर्च्युनिटिज फर सो मेनी पिपल होइन सो मेनी पिपल यहीँ लोकल मान्छेहरूले आफै फार्म गरेर यत्रो यत्रो अझ चार पाँच हजारवटा बिरुवा एउटा ठाउँमा एउटा मान्छेले गर्नु भनेको इट्स एन अमेजिङ थिङ अनि हिमेबेरी एकदमै दामी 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 एन्ड वी ह्याड अ भेरी फन डे हामीले कति कुरा सिक्न नि पायौँ स्ट्रबेरीको बारेमाहरू अनि फार्मिङको बारेमा द स्ट्रगल्स एन्ड एभ्रिथिङ एन्ड द्याट्स इट फर टु कम ब्याक सुन यस द्याट्स इट फर द सिरिज आज चाहिँ थ्याङ्क यू सो मच फर वाचिङ लाइक सेयर सब्सक्राइब